लाइसेंस का किसने बोला? हाँ क्या बोला तूने? क्या डरता है तू यार? नमस्ते सबैजनालाई उदयन भ्लग्स तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला. मलाई पनि एकदम आरामै छ. धेरै दिनपछि चाहिँ भ्लग दिनु गइरहेछ. आज चाहिँ पाटनबाट भाइ आइरहेछ. हेलो गर्दै ब्रदर, सो गाडी चलाउनु जाउँ भनेर आएछ है. सो गाडी चलाउनुलाई चाहिँ अब जान लागेको छ. कुन चाहिँ भेरिएन्ट हो ब्रदर? सेरोरेट है. एसी छैन? एसीमा बस्नु पाइयो होइन. अहिले चाहिँ प्रोफेसनल भइसक्यो यो. लाइसेन्स छ कि छैन? क्या बोला तूने? मैले चाहिँ नचलाएँ धेरै भइसकेँ. 4-5 वर्षभन्दा पनि बढी भइसक्यो. अस्ति एकचोटि चाहिँ बा छोएको थिएँ है. सो हामी छिट्टै नै कुनै दिन लङ टुर पनि जानेछौँ गाडीमा. लङ टुर जाने सोचिरहेको छौँ. आज चाहिँ टाइम छैन त्यति. सो हजुरलाई चाहिँ फ्रन्ट भ्यू देखाउँदैछु म. के यो गाडी बेच्ने भने कति आयो भने दिने हो? ल भन त यसको के हो? एबिओ 1600 सिसी. 2008 2008 मोडल. त्यो एलोबिल छ, नयाँ एलोबिल हालिदिएको छु. 10 इन्चको स्क्रिन छ. ओके, कति आयो भने छोड्ने? आएन 9.5 वर्षसम्म आयो भने छोड्ने अरे. चाहिन्छ भने पर्सनल डिटेल चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ. सो हामी कहाँ त्यो अस्तिको ठाउँमा जान्छौँ है. जस्तो कि हाम्रो चोलाघारीमा चाहिँ त्यहाँ चलाउनु मिल्छ है. अहिले पनि चाहिँ मलाई थाहा छैन त्यहाँ जान्छौँ हामी. तर जो स्मुथ रमाइलो चाहिँ छ यो गाडीमा. एसी पनि छ रहेछ है. सो बवाल कम्फोर्ट जस्तो लागिरहेको छ मलाई होइन. त्यति त थाहा छैन. त्यही पनि बस्दाखेरि त मान्छेलाई कम्फर्टेबल हुनु पऱ्यो नि त होइन. सो उदेन भ्लग चाहिँ कच्चा क्ल्यारिटी भनेर सोचे होला होइन. म चाहिँ प्रायः सबै चलाउँछु होइन. एक्चुअली प्लेन पनि चलाएको थिएँ मैले. मैं बता देता हूं आपको, आप भी सैटिस्फाई हो जाओगे. त्यो चाहिँ सपनामा है गाइस. उताबाट राइड लिने. अब त्यहाँ सिक्न दिन्छ कि दिँदैन हेरौँ है. पहिला चाहिँ सिक्न दिन्थ्यो. सिक्नु भन्नाले अब चलाउनु त चलाउन आउँछ होइन. धेरै भयो नचलाएको. सो हामी चाहिँ गाडी चलाउने ठाउँमा आएछ होइन. यसपछि चाहिँ मेरो भाइ क्यामराम्यान भन्छ गाडी मैले चलाउने. ओके, सो त्यसपछि अब हामी ड्राइभर चेन्ज गर्छौँ होइन. ओहो भयो ढोक्ने. सो धेरै भयो होइन मैले नचलाएको है. ट्राई गर्दैछु. सो एक्सपिरियन्स चाहिँ छ है. नभएको चाहिँ होइन. ब्रेक चाहिँ यसले टाइट गरेर छ. सो राम्रै चलाउँछ है. त्यस्तो डराउनु पर्ने केही पनि छैन होइन. यहाँ त गाडी छ क्या? त्यो टाइम त एक्सपिरियन्स खेलाडी हो नि त. यस्तोमा किन डराउँछ? सो खासै त नसक्ने होइन है गाडी चलाउन. उदयन भ्लग्सले लाइसेन्स लिनु बोलाएको छ है. पहिला मैले नचलाएको चाहिँ हामी धेरै भइसक्यो है. यो दिन चाहिँ के गर्छ हामी कि सिकार. हो आँटी मिल चाहिँ हुँदैन है गाडी चलाउँदाखेरि. मेन फर्स्ट कुरा भनेको होइन.
So, guys, I'm going to like you. I art change, huh? And a patient, you know? Or a piece of white? Tell it. Jessica, where are you? I'm going to say, Malay. Bike, the hill, the guy's singer, the baton is a neck. All a little on the neighbor, mother of the mother. Okay, I'll go to the other side. What are you doing? There is a four wheel. So, smoothly, we don't dance again, really. मैले धेरै नै प्र्याक्टिस गरिसकेछु अस्तिको डाइलेजन गाडी ल्याउनु भएको हैन अहिले चाहिँ मक्खन भइराछ है यो सिस्टरहरुले चाहिँ त्यहाँ रोकी रोकी के गर्नु लाग्यो थाहा भएन है के डट्टा त्यो या यस रमाइलो चाहिँ हुने रहेछ है गाडी चलाउन कडा त हाम्रो भाइको मुख एकचोटि हेरौ न एकदम डराएको थियो तर म कतै चलाउँछै चलाउँछु अब त्यो चाहिँ सोध्यो भने कस्तो भइरहेछ मैले चलाएको भाइ राम्रै छ राम्रो छ सुजुकी तिमीलाई मेरो गाडी चलाएको कस्तो लाग्यो राम्रो छ पहिलाभन्दा चाहिँ नाइन छ रे त्यो गाडी गरेर चाहिँ टाइम अब यो लास्ट राउन्ड हुन्छ यसपछि चाहिँ हामी घर जान्छौँ होइन उसलाई पनि छिटो जानुपर्छ सो नेक्स्ट टाइम फेरि आउँछौँ हामी कहीँ अब चाहिँ रोडमा चलाउनु बोलाएको छ अर्को गाडी आउन त्यो बेलासम्म त्यो भाइले चाहिँ अर्को गाडी लिने है त्यो बेलासम्म अब अलिकति हर्का अगाडि देखेन नि भाइ कस्तो ठाउँमा आउँदैन भ्लग्सले चलाइरहेको छ गाडी हामी यहीँ रोकिदिन्छौँ है गाडी हामी यहीँबाट चाहिँ फालिन्छौँ है हजुर सो फाइनल्ली गाडी चलाउन चाहिँ सकियो है उडेन भ्लग्सले अब सो हामी एकछिन यहाँ बसेर अब घर गएर खाजा खान्छौँ होइन निस्किन्छौँ गाडी पनि फाइनै छ है नट ब्याड है नम्बर क्या नम्बर नम्बर युनिट छ नम्बर पनि युनिट छ अरे ओ थाउजन्ड रहेछ नम्बर पनि बवाल लाग्यो गाडी पनि बवाल छ है सो थ्याङ्क यू सो मच ब्रदर सो हामी घर जान्छौँ है आज भाइ आएर भएर चाहिँ अलिकति घुम्न आएको थिएँ धेरै भयो नि त गाडी नचलाएको अनि हात यसो बसाइसकेको छैन हेर्न लागेको थिएँ है यस्तै नयाँ नयाँ भ्लग हेर्नलाई उद्रिन भएको छ सपोर्ट गर्दै गर्नु माया गर्दै गर्नु के गर्छु नआएको मलाई चाहिँ अहिले रोडहरूमा चाहिँ चलाउनु डर लाग्छ होइन चलाउनु त सक्छु होला मेरो स्किल देखेर चलाउनु त सक्छ होला होइन मैले सक्छु होला सक्छ चलाउनु चाहिँ सक्छु होइन हो त्यो भन्दैमा चाहिँ रिस्क लिनु भएन नि त होइन त्यही हो चलाउनु त नसक्ने होइन सक्छु होइन यो यसमा पनि सो अलिकति डर त लाग्छ लाइसेन्स नभएपछि यस्तै हो त्यसले लाइसेन्स लिनुपर्छ अब अलिअलि सिक्दैछु होइन प्रपरली सिकेपछि अङ्कडा कुनै दिन चाहिँ अनि थार्ड लिएर चाहिँ घुम्नु जानुपर्छ कसो लगा मेरो मजाक सो यही हो आजको सर्ट भ्लग यति नै थियो है गाडी थोरै चचाइयो रमाइलो भयो होइन भेटघाटको सानो मिठो रमाइलो भयो हाम्रो भाइको गाडीको पनि एड भयो होइन सँगसँगै सो यति भन्दै आजको भ्लग हामीले यहीँ एन्ड गर्छौँ है माया गर्नु होला सपोर्ट गर्नु साथ हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहन्छ भन्ने चाहिँ आशा गरेको छु लाइक कमेन्ट सेयर है अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला टेक केयर गाइज यो मन त हाम्रो नेपाली हो है गाइज